जिउँदो परमेश्वर पिता, यो समयको लागि धन्यवाद। तपाईँको वचन अध्ययन गर्दैछौँ। पवित्र आत्मा जुन कुराहरू प्रकाश दिनुभएको छ, जुन कुरा अध्ययन गरिएको छ, त्यो कुरालाई प्रकट गर्ने सामर्थ्य, शक्ति, बल तपाईँले दिनुहोस्। मानिसको हृदय खोल्नुहोस्। परमेश्वरको सत्य र जिउँदो वचनलाई बुझेर, आत्मामा लिएर, दिमागमा लिएर त्यसलाई सही तरिकाले जिउने, तपाईँको आदर महिमा, तपाईँको आराधना प्रशंसा गर्ने कुराहरूमा सबैलाई आशिष दिनुहोस्। र दुष्टको सारा युक्ति होस् न, त्यसको चाल अपराधहरू यीशु ख्रीष्टको नाममा इन्कार गर्छौँ। प्रार्थना गर्छौँ जिउँदो यीशु प्रभुको नाममा, आमेन। हालेलुया। अब यहाँ चाहिँ त्यहाँनिर चाहिँ उपासना भन्ने शब्द छ, तर इङ्ग्लिसमा चाहिँ स्पिरिचुअल वर्सिप भनेको छ, आत्मिक आराधना भनेको छ। जब परमेश्वरलाई हाम्रो शरीरको जिउँदो बलिदान गर्छौँ, त्यो चाहिँ एउटा परमेश्वरको लागि आत्मिक आराधना हो। आमेन। धेरैचोटि हामी कस्तो सोच्छौँ भन्दा आत्मिक आराधना भन्ने के होला भनेर सोचिरहेको हुन्छौँ। तर यहाँ बाइबलले एउटा आत्मिक आराधना चाहिँ यो शरीरलाई जिउँदो बलिदान गर्नु, पाप गर्नु छोड्नु, होइन, पाप गर्नु छोड्नु, लालच गर्नु छोड्नु, अनि के अरे विभिन्न किसिमको ईर्ष्या, दोषका कुराहरू गर्नु छोड्नु है। एउटा व्यक्ति जसले गिटार बजाउँछ, गाउँछ, आराधना गर्छ, उफ्रिन्छ, तर ऊभित्र अझै पनि के अरे लोभ छ, लालच छ, ऊभित्र अझै व्यभिचारको कुराहरू छ, अनि ऊभित्र अझै पनि घिनलाग्दो कुराहरू छ भने उसको आराधना होइन। परमेश्वरले त्यस्तो आराधना चाहनुभएको होइन। परमेश्वरले अहिले मान्छेले के अरे डिस्को गर्दै नाच्दै गरेको आराधना खोज्नु भएको होइन। नम्बर 1, मैले फेरि सङ्गीत नराम्रो कुरा हो भनेको होइन। हिजो पनि हामीले सङ्गीतको विषयमा राम्रो कुरा सिकिरहेका छौँ, सङ्गीतले कसरी परमेश्वरको आराधना गर्ने भन्ने विषयमा। तर सङ्गीत चाहिँ शरीरको बलिदान बिनाको सङ्गीत केही पनि काम लाग्दैन। हामी शरीरको बलिदान बिना, जिउँदो बलिदान बिना हाम्रो गीत, हाम्रो गिटारको काम छैन। त्यसकारण एउटा आराधना गर्नको लागि, एउटा आराधक हुनको लागि, एउटा आत्मिक आराधना गर्नको लागि चाहिँ त्यो व्यक्तिले आफ्नो जीवनको, शरीरको चाहिँ बलिदान, जिउँदो बलिदान गर्नुपर्छ। मर्नुपर्छ भनेको होइन, शरीरको निम्ति, पापको निम्ति चाहिँ मर्नुपर्छ भनेको। आमेन। हालेलुया। प्रभुलाई चिन्नुभन्दा अगाडि के गरियो त्यो कुरोहरूलाई छोड्नुहोस्, त्यो कुरोलाई भुल्नुहोस्। तर अब प्रभुलाई पाइसकेपछि चाहिँ, अनि योभन्दा अगाडि प्रभुलाई पाएर पनि कतिवटा भुल त्रुटि गल्तीहरू भयो, अब त्यो कुराहरूलाई चाहिँ त्याग, त्यो पाप अपराधको कुरोहरूलाई चाहिँ दिनदिनै छोड्दै जानु चाहिँ शरीरको बलिदान। आमेन। हालेलुया। अनि तपाईँहरूले कतिले आफैले अनुभव गर्नुभएको छ होला, कति समयहरूमा तपाईँले पाप गर्नुभयो, त्यसलाई कसरी छोड्दै आउनुभयो। मैले पनि सेवाकामा आउने बित्तिकै एकदमै सबै पाप छोडेर आएको होइन, एउटा छोड्दै जानुपर्ने हो। एउटा छोडाउँदै परमेश्वरले त्यो हिजो पनि सुन्दै थियो नि हामीलाई, के अरे बिलापको बेसीबाट लानुहुन्छ, मरुभूमिबाट भएर परमेश्वरले लानुहुन्छ हामीलाई होइन। परमेश्वरले हामीलाई आराधनाको लागि बोलाउनु भए तापनि हामीले सर्टकट तरिकाले आराधना गर्न सक्दैनौँ। परमेश्वरलाई गर्नको लागि हामी कोही बेला मरुभूमिबाट भएर, दुःख कष्ट समस्याबाट भएर जानुपर्छ होइन। त्यो समयहरूमा मैले पनि महसुस गरेको छु, परमेश्वरको विरुद्धमा के पाप गरेँ, अपराध गरेँ, मैले पनि क्षमा माग्नु परेको छ। अनि त्यो पापहरूबाट छोड्दै आराधनामा बढ्नु परेको हुन्छ। आमेन। हालेलुया। तपाईँहरू जो गीत गाउनै चाहनुहुन्न, तपाईँहरू जो बजाउनै चाहनुहुन्न, तपाईँले पनि आराधना गर्नुहुन्छ परमेश्वरलाई। कसरी? तपाईँले आफ्नो शरीरको बलिदान गरेर, जिउँदो बलिदान गरेर, तपाईँसँग भएको पापहरूलाई त्यागेर, आफ्नो पापहरूलाई जति छोड्नुहुन्छ त्यति नै तपाईँ आराधनामा, परमेश्वरमा डुब्नुहुन्छ। आमेन। हालेलुया। होइन। अनि आत्मिक आराधना
चाहिँ जहिले पनि नि देखिने हुन्छ। कुरो बुझ्नुभयो नि? धेरैचोटि आत्मिक आराधना हुने नदेखिने पो हुन्छ कि जस्तो सुनिन्छ, तर आत्मिक आराधना देखिन्छ मान्छेको जीवनमा। आमेन। वास्तवमा हरेक आत्मिक कुराहरू देखिन्छ, प्रकट हुन्छ है। किनकि यीशु प्रभुले के भन्नुभयो भने मत्ती 6:63 मत्ती 6 या यूहन्ना 6:63 हो, यसो भन्नुभएको छ। मत्ती 6:63 मेरो वचन चाहिँ, मैले जो वचन बोलेको छु त्यो चाहिँ आत्मा र जीवन हो भनेर भन्नुभयो। आमेन। हालेलुया। आत्मा चाहिँ जीवन, आत्मा र जीवन हो भने चाहिँ आत्मा चाहिँ जीवनमा परिवर्तन हुन्छ, देखिने कुरामा परिवर्तन हुन्छ। आमेन। अनि यीशु प्रभुले जब, परमेश्वरले जब त्यो आत्मिक वचन बोल्नुभयो, जस्तो उज्यालो भइजा भने उज्यालो भयो, चन्द्रमालाई परमेश्वरले वचन बोल्नुभयो भयो, सूर्यलाई वचन बोलिदिनु भयो होइन, आकाशलाई वचन बोल्नुभयो भयो, यो पृथ्वीको लागि वचन बोल्नुभयो भयो। अनि बोट बिरुवाको लागि, पशु पक्षीहरूको लागि परमेश्वरले वचन बोल्नुभयो भयो। आत्मा चाहिँ केमा परिवर्तन भयो? देखिने कुरामा परिवर्तन भयो। आमेन। हालेलुया। जुन आत्मिक वचन उहाँले बोल्नुभयो त्यो चाहिँ देखा पर्यो, बाहिर स्पष्ट देखा पर्यो, छर्लङ्गै देखा पर्यो। त्यसकारण आत्मिक जीवन जिउनु, आत्मिक वर्शिप गर्नु, आराधना गर्नु पनि उसको जीवन देखिन्छ होइन। उसको जीवनमा पाप, अपराध, उसको जीवनमा अझै परमेश्वरको विरुद्धमा हुने कामहरू छ भने परमेश्वरले त्यसलाई आत्मिक आराधनाको रूपमा ग्रहण गर्न सक्नुहुन्न होइन। त्यसकारण हाम्रो शरीरमा भएको पापहरूलाई दिनदिनै त्याग्दै अगाडि बढ्नु चाहिँ आत्मिक आराधना हो। त्यो चाहिँ शरीरको जिउँदो बलिदान पनि हो। आमेन। हालेलुया। यदि तपाईँले है आजदेखि म परमेश्वरको एकदम आत्मिक आराधना गर्छु भनेर भन्नुहुन्छ भने तपाईँले पहिलो कुरा गीत सिक्ने होइन, पहिलो कुरा तपाईँले तपाईँमा भएको पापहरूलाई त्याग्ने हो। आमेन। तपाईँलाई थाहा छ, तपाईँको परमेश्वरलाई पनि थाहा छ तपाईँसँग के पाप छ होइन। त्यो कुरा, त्यो पापलाई चाहिँ त्याग्ने हो। आमेन। अनि त्यस पछाडि गीत पनि सिक्ने हो, अनि सङ्गीतले पनि आराधना गर्ने हो। हालेलुया। परमेश्वरले के भन्नुहुन्छ भने इजरायललाई, यी जातिहरूले मलाई ओठले मात्रै आराधना गर्छ, हृदयले गर्दैन। किनकि इजरायलीहरूले खालि हृदयभरि पाप मात्रै बोक्यो, मुखमा मात्रै अनि प्रशंसा गरे। कतिजनाले भन्छ नि एउटा, मैले मुखले मात्रै माथि स्वर्गमा प्रशंसा गरेर जिउ त छैन नरकतिर भने होइन, त्यस्तो चाहिँ नहोस्। हालेलुया है। सङ्गीत नराम्रो होइन, सिक्नु नराम्रो होइन, आराधना गर्नु नराम्रो होइन, तर त्यसभन्दा अगाडि चाहिँ तपाईँको हृदय चाहिँ कस्तो छ? तपाईँ परमेश्वरसँग ठिक हुनुहुन्छ कि हुन्न? तपाईँले दिनदिनै आफ्नो पापलाई त्याग्दै हुनुहुन्छ कि हुन्न? त्यो चाहिँ ठुलो आराधना हो। त्यो चाहिँ परमेश्वरले तपाईँको जीवनमा देख्ने आराधना हो। आमेन। हालेलुया। अब त्यस पछाडि हामीले आज चाहिँ शरीरको बलिदान गरेर हामीले परमेश्वरको आदर गर्न सक्छौँ। अनि शरीरको बलिदान गरेर हामीले परमेश्वरको आत्मिक आराधना गर्दै परमेश्वरको आदर गर्न सक्छौँ। आमेन। अब हेर्नुहोस् है 2मा, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। हेर्नुहोस्, धेरैचोटि हाम्रो जीवनमा परमेश्वरको इच्छा के होला भनेर हामी खोज्छौँ। परमेश्वरको इच्छाहरू बाइबलमा यो प्यासेजमा जुन देखाउनु खोजेको त्यो बाहेक बाइबलमा अरू पनि परमेश्वरको इच्छाहरू छ है। जस्तो तपाईँले एउटा यूहन्नाको पुस्तकमा सुसमाचारमा सुन्नुभयो भने चाहिँ के भनेको छ भने परमेश्वरले, पिताले के भन्नुभएको छ भने मेरो पुत्र
लाई विश्वास गरेर अनन्त जीवन प्राप्त गर्नु चाहिँ मेरो इच्छा हो भनेर भन्नुभएको छ। मानिसहरूले मेरो पुत्र येशूलाई ग्रहण गरेर विश्वास गरेर उनीहरूले अनन्त जीवन पाओस् भन्ने चाहिँ मेरो इच्छा हो भनेर पिताले भन्नुभएको छ। आमेन। पहिलो तिमोथी 2 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर कोही पनि नष्ट नहोस् तर सबैले अनन्त जीवन पाओस्, मुक्ति पाओस् भन्ने परमेश्वरको इच्छा हो। हालेलुया। अनि तपाईले एफिसी 4 अध्यायमा गएर पढ्नुभयो भने त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि मानिसहरूले, मैले बोलाएको मानिसहरूले पवित्र जीवन जियोस् भन्ने चाहिँ परमेश्वरको इच्छा हो। त्यो कुरालाई तपाईँले पत्रुस 1:14-16 पनि भनेको छ। मानिसहरूले, मैले बोलाएको मान्छेले पवित्र जीवन जियोस् भन्ने मेरो इच्छा हो भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। हालेलुया। अब त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ के भन्दछ भने त्यो बाहेक पनि अरू इच्छाहरू छ परमेश्वरको हाम्रो जीवनमा। मेरो व्यक्तिगत जीवनमा परमेश्वरको इच्छा छ, मेरो परिवारमा त इच्छा हुन्छ परमेश्वर, तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरको इच्छा हुन्छ, मण्डलीमा परमेश्वरको इच्छा हुन्छ, होइन? त्यो इच्छा के हो, कसरी जाँच्ने, कसरी बुझ्ने, त्यसलाई कसरी थाहा पाउने त परमेश्वरको इच्छा मेरो जीवनमा के हो भनेर थाहा पाउने, होइन? यदि हामीले परमेश्वरको सठिकसँगले इच्छालाई बुझेनौँ, परमेश्वरको ठिक्क योजनालाई बुझेनौँ भने हामी फेरि कोही बेला ढल्पन हुन्छ है। मलाई त परमेश्वरले सुसमाचार सुनाउनु बोलाएको भनेर अब म यो ठाउँमा बस्दिनँ अर्कै ठाउँ कुद्छु भनेर कुद्छ कोही बेला। परमेश्वरले उसलाई प्रचारक भएर त्यो गर्नको लागि बोलाउनु नभएको हुनसक्छ, होइन? परमेश्वरको इच्छा उसको जीवनमा त्यो नहुन सक्छ, होइन? परमेश्वरको इच्छा मेरो जीवनमा, हाम्रो जीवनमा शिक्षक हो कि, पास्टर हो कि, प्रचारक हो कि, प्रेरित हो कि, आगमवक्ता हो कि के हो, त्यो कुरा हामीले जाँच्न सक्नुपर्छ, बुझ्नुपर्छ। यदि हामीले सठिकसँगले परमेश्वरको इच्छालाई बुझेन भने हामीलाई समस्या हुन्छ, हामीलाई नै समस्या हुन्छ, होइन? एउटा प्लेन ल्याएर चाहिँ अब मलाई यो प्लेन उडाउनु पर्यो भने अनि प्लेनको सिट पाइलटको सिटमा मलाई राख्यो मलाई समस्या हुन्छ, चढ्नेलाई पनि समस्या हुन्छ, होइन? किनकि म पाइलट होइन, परमेश्वरको इच्छा मेरो जीवनमा पाइलट होइन। तर मलाई एउटा कार दियो, मान्छे पछाडि बसेर कार उडाउँ भने म आरामले उडाउँछु, किनकि त्यो कुराहरू मैले जान्दछु। हालेलुया। हाम्रो अहिले आगामी दिनहरूमा पास्टर, प्रचारकहरू, होइन, सेवकहरू मण्डलीमा वृद्धि हुँदै जानुपर्छ। तर तपाईँलाई के को लागि बोलाइएको, के इच्छा छ त परमेश्वरको जीवनमा, त्यो इच्छा चाहिँ सठिकसँगले बुझ्नुपर्छ। अनि त्यो इच्छा चाहिँ परमेश्वरले तपाईँको जीवनमा पुरा होस् भनेर प्रार्थना पनि गर्नुपर्छ। आमेन। फेरि प्रार्थना मात्रै गर्ने होइन, यहाँ जाँच्नु पनि भनेको छ। यहाँ देख्नु, सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेको छ, होइन? परमेश्वरको सिद्ध इच्छा चाहिँ हाम्रो जीवनमा जाँच्न मिल्छ। कुरो बुझ्नु नि, परमेश्वरको इच्छा हाम्रो जीवनमा जाँच्न मिल्छ है। मलाई योभन्दा अगाडि नेपालबाट हाम्रो एल्डर र पास्टरले सेपरेटली कल गर्नु, अनि पास्टरले मलाई म्यासेज पनि गर्नुभएको थियो। अनि के भन्नुभयो भने धेरै कुराहरू भन्नुभयो। कतिवटा कुराहरू चाहिँ तपाईँ हुँदा मैले गल्ती पनि गरेँ होला, त्यसको लागि क्षमा चाहन्छु। अहिले उहाँ पास्टर सेवाकै गर्नुहुन्छ, त्यति बेला एल्डर हुनुहुन्थ्यो, मेरो सहयोगी हो। अनि कतिवटा गल्ती पनि भयो होला, होइन? तर तपाईँले जुन कुराहरू सिकाउनु भयो, जुन बाटोमा तपाईँ हिँडेर सेवाकाईमा देखाउनु भयो, त्यो कुराले चाहिँ अझै पनि मलाई सेवाकाई गर्ने आँट छ। त्यो कुराले म अहिले पनि सेवाकाईमा अड्केको छु र म त्यो सेवाकाईलाई कन्टिन्यू गर्छु भनेर भन्नु। अनि एल्डरले त्यसको केही हप्ता पछाडि एल्डरले कल गर्नुभयो। अनि उहाँले भन्नुभयो
तपाईँले देखाउनु भएको बाटोहरूले गर्दा, सिकाउनु भएको सेवकाहरूले गर्दा अहिले पनि हामीसँग जो पास्टर छ एकदम राम्रो पास्टर हामीले पाएको छौँ। हालेलुया। हाम्रो सेवकाय के हो, मेरो जीवनमा परमेश्वरको इच्छा के हो मैले जाँच्न सकेँ नि त। कुरो जाँच्न मिल्छ, कुरो तर कसरी चाहिँ जाँच्नुहुन्छ त होइन? यो जाँच्ने केही तरिका हो एउटा, तर तपाईँ कसरी चाहिँ अझै मेरो जीवनमा के चाहिँ छ त परमेश्वरको इच्छा भनेर कसरी जाँच्नुहुन्छ? किनभने परमेश्वरको इच्छा पुरा गर्नु भनेको चाहिँ परमेश्वरको आदर गर्नु। आमेन, हालेलुया। तपाईँ त्यत्तिकै नजिउनुहोस्, परमेश्वरको आदरको निम्ति जिउनुहोस्। मान्छेको आदरको लागि, मान्छेलाई देखाउनको लागि, मण्डलीलाई मात्रै देखाउनको लागि पनि नजिउनुहोस्। तपाईँले परमेश्वरको आदर गर्नको लागि जिउनु पर्ने हुन्छ। आमेन। मैले परमेश्वरको आदर गर्नको लागि जिउनु पर्ने हुन्छ। परमेश्वरको आदरको लागि जिउनको लागि मैले मेरो जीवनमा परमेश्वरको इच्छा के छ मैले जान्नुपर्छ। तपाईँको जीवनमा तपाईँको परमेश्वरको इच्छा के छ तपाईँले जान्नुपर्ने हुन्छ। आमेन। यहाँ चाहिँ अब के भनेको छ भने इच्छा जाँच्नको लागि चाहिँ के गर्नु भनेको छ भने 1 नम्बर चाहिँ यस संसारको ढाँचामा नचल भन्नुभयो पहिला। जो व्यक्ति यो संसारको ढाँचामा हिँड्छ, ढाँचामा चल्छ, त्यो व्यक्तिले परमेश्वरको इच्छा के हो त्यसले बुझ्नु सक्दैन। कुरो भन्नुभयो, यो संसार, यो समाज, यो राष्ट्र यो कसरी चल्छ त्यही इच्छामा हामी चल्छौँ भने हामीले परमेश्वरको इच्छालाई बुझ्न सक्दैनौँ। कोही बेला परमेश्वरको इच्छा के हुन्छ अनि हामीले अर्कै के गरिरहेको हुन्छ। परमेश्वरले योनालाई बोलाउनु, परमेश्वरले योनालाई इच्छा, परमेश्वरको इच्छा के छ त्यो पनि बताउनु। त गएर निनवेमा प्रचार गर, अनि त्यो निनवेको मान्छेहरूलाई, दुष्ट मान्छेहरूलाई चाहिँ म बचाउँछु। तर योनाले आफ्नै निर्णय गरे, म त्यहाँ निनवे जाँदिनँ, परमेश्वरलाई छलेर तर्सिस जान्छु अनि मेरो आफ्नै इच्छा पुरा गर्छ। किनकि निनवेको मानिसहरूले चाहिँ योनाको मान्छेहरूलाई चाहिँ धेरै सतावट गरेको थियो, कसैलाई मारेको थियो, कसैलाई बेइज्जत गरेको थियो, धेरै समस्या पारेको थियो। त्यो बदला लिनको लागि चाहिँ, त्यो इच्छा पुरा गर्नको लागि चाहिँ योना चाहिँ तिनीहरूलाई चाहिँ परमेश्वर नबचाओस्, किनकि त्यो चाहिँ मेरो शत्रुहरू। म शत्रुको देशमा गएर परमेश्वरको सन्देश सुनाउँदिनँ, परमेश्वरको इच्छा पुरा भएको म चाहदिनँ भनेर ऊ तर्सिसतिर लाग्यो। अनि तर्सिसमा जाँदाखेरि धेरै दुःख भयो। अनि तर अन्तिममा परमेश्वरले योना जब माछाको पेटभित्र 3 दिनसम्म बस्यो त्यति बेला थाहा पायो कि उसले परमेश्वरको इच्छा नै पुरा गर्नुपर्छ भनेर। आमेन, हालेलुया। गुरुमा त्यसकारण कोही बेला हिजो हामीले हराएको विषयमा पनि सुनिरहेको, कोही बेला हामी हराइपठाउँछौँ। परमेश्वरको इच्छा के हो कुन तर्फ हराइरहन्छ होइन? परमेश्वरको आफ्नो जीवनमा के छ इच्छा त्यो कुराहरूलाई छोडेर अर्कै दुनियाँमा हराइरहेको हुन्छ। र संसारिक जीवन जिउने मान्छेहरूले चाहिँ परमेश्वरको इच्छा पुरा गर्न सक्छ। संसारको ढाँचासँग जिउने मान्छे, संसारको तरिकाले जिउने मान्छेले चाहिँ परमेश्वरको इच्छा पुरा गर्न सक्दैन। परमेश्वरको इच्छा मेरो जीवनमा के छ त्यसले जाँच्न सक्दैन। होला पैसा रुपियाँ कमाउला, होला राम्रो राम्रो कुराहरू जोड्न सक्ला, तर परमेश्वरको इच्छा पुरा गर्न सक्दैन। हालेलुया। मत्ती 7:21-22 गएर पढ्नुभयो भने प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा भागीदार हुँदैन, तर परमेश्वरको इच्छा पुरा गर्नेहरू चाहिँ परमेश्वरको राज्यमा भागीदार हुन्छ। आमेन, हालेलुया। अनि नम्बर 1 यो ढाँचा, संसारको ढाँचासँग नजिउनुहोस् है। यो संसारले जस्तो तरिकाले जिउँछ
त्यो तरिकाले नजिउनुहोस्। आफ्नै बुद्धिमा, आफ्नै समशक्तिमा, आफ्नै भरमा परेर यो संसारसँग नजिउनुहोस्। त्यसरी जिउनुहुन्छ भने परमेश्वरको इच्छालाई जाँच्न सकिँदैन। अर्को चाहिँ तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा क्या हो। हेर कतिवटा इच्छा रहेछ। परमेश्वरको सिद्ध इच्छा, परमेश्वरको असल इच्छा, परमेश्वरको ग्रहण योग्य इच्छा चाहिँ तपाईँको जीवनमा के छ त्यो पुरा होस्। आमेन, हालेलुया। मैले अथवा पास्टरले तपाईँको जीवनमा के इच्छा पुरा गर्नुहुन्छ भन्ने होइन, परमेश्वरले तपाईँको जीवनमा के इच्छा गर्दै हुनुहुन्छ त्यो चाहिँ पुरा होस्। आमेन। तर त्यसको लागि के गर भनेको छ भने तेरो दिमागलाई, मनलाई, विचारलाई चाहिँ नयाँ गर, पूर्ण रूपले नयाँ गर। आमेन, हालेलुया। तपाईँले एउटा पुरानो, यदि तपाईँ नन क्रिस्चियन हुनुहुँदाखेरि होइन, आजभन्दा धेरै अगाडि चाहिँ हामी चिप होइन पेन ड्राइभहरू चलाउँथ्यौँ। त्यस्तोमा चाहिँ अब फिल्मको गीतहरू, फिल्महरू चाहिँ डाउनलोड गरेर राख्थ्यौँ होइन। अनि त्यसपछि मेमोरीहरू, अनि त्यसलाई हेर्थ्यौँ, सुन्थ्यौँ नन क्रिस्चियन हुँदाखेरि होइन। तर अब त्यो मेमोरीलाई, त्यो पेन ड्राइभलाई पूर्ण रूपले परिवर्तन गर्नु के गर्नु पर्यो? त्यहाँ भएको सबै संसारिक कुराहरूलाई डिलिट गरिदिनु पर्यो। आमेन, हालेलुया। अब त्यो संसारिक कुराहरूलाई डिलिट गरेर परमेश्वरको कुराहरू चाहिँ हाल्नु थाल्नु पर्यो। अझै परमेश्वरको कुराहरू चाहिँ डाउनलोड गर्न सुरु गर्नु पर्यो। आमेन, हालेलुया। तपाईँको जीवनको लागि, तपाईँको परिवारको लागि, तपाईँको सम्बन्धको लागि, तपाईँको के कुराको लागि परमेश्वरको वचनले के भन्छ त्यो चाहिँ डाउनलोड गर्न थाल्नुहोस्। आमेन, हालेलुया। पुरानो कुरालाई छोडेर नयाँ कुरालाई डाउनलोड गर्नु, परमेश्वरको वचनलाई डाउनलोड गर्न थाल्नुहोस्। कति बेला हाम्रो आफ्नो आफन्तहरू नन क्रिस्चियनहरू हुनसक्छ। तपाईँको घरमा कुनै कुराहरू पर्दा नन क्रिस्चियनले नै तपाईँलाई सल्लाह दियो, जो चाहिँ प्रभुमा हुनुहुन्न, अनि संसारको ढाँचा अनुसारको सल्लाह दियो भने के तपाईँ त्यही गर्नुहुन्छ त? होइन, त्यो गर्न मिल्दैन। यदि हामीले मनमा नयाँ गरी परिवर्तन हुनुपर्छ भने चाहिँ परमेश्वरको वचनले चाहिँ यो विषयमा के भन्छ? आमेन, हालेलुया। त्यसो गर्दा चाहिँ तपाईँले परमेश्वरको इच्छा पुरा गरिरहेको हुन्छ। त्यसो गर्दा चाहिँ परमेश्वरलाई तपाईँले आदर गरिरहेको हुन्छ। त्यसो गर्दा चाहिँ परमेश्वरले तपाईँको जीवनमा के इच्छा छ त्यो इच्छालाई बुझ्दै जानुहुनेछ। आमेन, हालेलुया। केही समय अगाडि एउटा प्रस्ताव आएको थियो मलाई। त्यसमा त्यो प्रस्ताव तपाईँहरूले पनि स्वीकार नगर्नु होला, किनकि त्यो परमेश्वरको इच्छा होइन, त्यो परमेश्वरको इच्छाको विपरीत कुरा हो। एउटा संस्था छ जसले चाहिँ तपाईँ यदि नेचुरली नानी जन्माउन चाहनुहुन्न भने तपाईँको र तपाईँको श्रीमतीको इन्जेक्सनबाट झिकेर एउटा ट्युबमा लाएर उनीहरूले नानी बनाउन सक्छ। त्यसको लागि उल्टै 20,000 देखि 24,000 25,000 दिन्छ। तपाईँलाई दिनु पर्दैन, उल्टै दिन्छ। कति सजिलो हेर्दाखेरि होइन। न त श्रीमतीले दुःख पाउँछ, न हस्पिटल बस्नु पऱ्यो, न केही गर्नु पऱ्यो। उल्टो 20,000 पनि पाउँछ। न मेडिकेट चाहियो, न मेडिकेटभन्दा ज्यादा आयो, न इन्सुरेन्स पऱ्यो महिनामा। न इन्सुरेन्सभन्दा अब 80% कभर भयो भने 20% तिर्नु पऱ्यो, न 20% नै तिर्नु पऱ्यो। उल्टो 20-25,000 आयो। तर त्यो परमेश्वरको इच्छा होइन। आमेन, हालेलुया। परमेश्वरले कहिले पनि अप्राकृतिक तरिकाले काम गर्नु हुँदैन। परमेश्वरले कहिले पनि मान्छेको तरिकाले काम गर्नुहुन्न। परमेश्वरले चाहिँ यदि हामीलाई बच्चा दिनु चाहनुहुन्छ भने परमेश्वरकै तरिकाबाट बच्चा जन्मिनु पर्ने हुन्छ। आमेन, हालेलुया। यदि हुँदैन भने बरु हुँदैन।
हुनुपर्छ भने परमेश्वरको इच्छा अनुसार बच्चा जन्मिनु पर्ने हुन्छ। आमेन। उत्पत्तिमा के भनेको छ? मैले के अरे पुरुष र स्त्री बनाएँ होइन, अनि त्यसपछि उनीहरू फुल्दै र वृद्धि हुँदै जाओस्, सन्तान उत्पादन गर्दै जाओस्। परमेश्वरकै तरिका हो त्यो। हालेलुया, हालेलुया। धेरैचोटि सेवकहरू पनि नानी भएन भने अर्को विवाह गरेर नानी बनाउने कोसिस गर्छ। त्यो परमेश्वरको इच्छा होइन, वचनसँग मिल्दैन। हालेलुया। त्यसकारण हामीले परमेश्वरको इच्छालाई ठ्याक्कै जान्नुपर्छ, बुझ्नुपर्छ, त्योसँग जिउनुपर्छ। र वचनले दिँदैन भन्यो भने दिँदैन, नमान्नुहोस्। आमेन। त्यो चाहे फाइदा होस् कि बेफाइदा होस्, मतलब छैन। हालेलुया। अनि यो जब तपाईँले मनलाई नयाँ गर्नुहुन्छ, परमेश्वरको वचनले नयाँ गर्नुहुन्छ, परमेश्वरको वचन अनुसार सोच्नुहुन्छ, तपाईँले जीवनमा निर्णयहरू लिँदाखेरि पनि तपाईँले वचनसँग मिल्ने गरी निर्णय लिनुहोस्। वचनसँग मिल्ने निर्णय छैन भने त्यसलाई त्याग्नुहोस्। हालेलुया। अनि आइतबार संगतिको दिनै तपाईँलाई अब काममा नआउने के अरे संगति नै आउने नगरी तपाईँले काममा जानुपर्छ आइतबार भने त्यो कामै छोडिदिनुहोस्। अर्को काम गर्नुहोस् जहाँ चाहिँ तपाईँले आइतबार काम गरेर संगति गर्न सकोस्, अथवा आइतबार चाहिँ तपाईँले संगति गर्नु पाओस्, जसरी हुन्छ। आमेन। हालेलुया। परमेश्वरको वचन तपाईँको परमेश्वरको इच्छा हो, किनकि परमेश्वरको भोजन वचन चाहिँ हाम्रो लागि परमेश्वरले दिनुभएको भोजन हो, त्यो खानुपर्छ, त्यसबाटै आत्मिक जीवन जिउन सकिन्छ भनेर छ। हालेलुया। कोही बेला तपाईँलाई मेन्डेटरी बोलाउँछ, के हुन्छ त्यसमा अब त्यत्रो प्रब्लम हुँदैन। तर तपाईँ आइतबारै पछि चाहिँ संगति नै छोडेर चाहिँ के अरे त्यो आइतबारको काम नगरिदिनुहोस्। त्यो परमेश्वरको इच्छा होइन। हालेलुया। अब परमेश्वरको इच्छा चाहिँ पहिलो परमेश्वरको वचन हामीलाई 6 दिन काम गर्नको लागि दिएको छ, अरू 6 दिन काम गर्दा हुन्छ होइन। तर अमेरिकामा कोही कोही बेला हामीलाई मेन्डेटरी बोलाउँछ। अब जस्तो कोही बेला हामीलाई कोही बेला ट्रेनिङ हुन्छ, त्यो बेला आइतबार बोलाउँछ। त्यो कुराको लागि ठिकै पनि छ, तर त्यो ट्रेनिङ पनि सक्यो, मेन्डेटरी पनि सक्यो, अब खालि आइतबार चाहिँ ओभर टाइम बोलायो भने त म जाने होइन। हालेलुया, हालेलुया। होइन, सङ्गति सकेर जानुहुन्छ भने त्यो पनि ठिकै छ, किनभने तपाईँले कमसेकम परमेश्वरको वचनलाई लिनुभएको छ। आमेन। हालेलुया। अनि त्यस पछाडि एउटा व्यक्तिले जहिले पनि डिसिजन गर्दाखेरि, जब मन नयाँ गरिन्छ परमेश्वरको वचनले, जब हाम्रो दिमागलाई परमेश्वरको वचनले भरिन्छ, त्यस पछाडि के गर्नुपर्छ भन्दा तपाईँको निर्णयहरू चाहिँ खालि परमेश्वरको वचनले के भन्छ भन्नेपट्टि जानुपर्छ। आमेन। हालेलुया। तपाईँको शाखा सन्तानले के भन्छ, तपाईँको छरछिमेकीले के भन्छ, तपाईँको कसले के भन्छ भन्नेपट्टि होइन। हालेलुया। तर तपाईँलाई परमेश्वरको वचनले के भन्छ भन्नेपट्टि चाहिँ जानुपर्छ। आमेन। अनि जुनै पक्षको निर्णय गर्नुपर्छ नि तपाईँले, जुनै पनि कुरा तपाईँले निर्णय गर्नुपर्छ नि, हतारमा निर्णय नगर्नुहोस् अनि पछि नपछिताउनुहोस्। जे पनि निर्णय गर्नुपर्ने हुन्छ, सुरुमा सोच्नुहोस्, विचार गर्नुहोस्, विमर्श गर्नुहोस्, अनि वचनलाई खोज्नुहोस्, वचनले के चाहिँ भन्छ त, के वचनले मलाई माग्छ त, यो गर्नु दिन्छ त भनेर भन्नुहोस्। अनि कतिवटा कुराहरू सोध्नुपर्छ भने हामीलाई पनि सोध्नुहोस्, यो गर्नु मिल्छ कि मिल्दैन होला भनेर। होइन, कतिजनाले योभन्दा अगाडि 2-4 कुराहरू सोध्नु पनि भयो। त्यो कुरोहरूलाई तपाईँले ठ्याक्कै यदि परमेश्वरको वचनसँग मिल्छ भने चाहिँ निर्णय लिनुहोस्। ठिक छ, म ओके यो कुरा गर्छु है। जस्तो अब व्यापार बिजनेसको कुराहरू हुन्छ, व्यापार बिजनेस गर्नु चाहिँ नराम्रो कुरा होइन, तर त्यो वचनसँग मिलेन भने नगर्नुहोस्। हालेलुया। जस्तो अब तपाईँले एकछिनको लागि एउटा बाइबल बेच्दै हुनुहुन्छ,
यो बाइबललाई तपाईँले अमेरिकामा ल्याउँदा $10 पर्यो र तपाईँले आफ्नो परिश्रम अनि घर भाडा या के सबै गर्दाखेरि यसलाई $17 मा बेच्दा चाहिँ तपाईँको आफ्नो परिश्रम के को यो राखेको भाडाहरू ठिक हुन्छ भने $17 मा बेच्नुहोस्, $50 मा नबेच्नुहोस् एकैचोटि। त्यो परमेश्वरको वचन विपरीत हुन्छ। हालेलुया। ठ्याक्कै निर्णय गर्नुहोस् परमेश्वरको वचनले के भन्छ त्यो अनुसार मात्रै निर्णय गर्नुहोस्। त्यो चाहिँ परमेश्वरको इच्छा हो। आमेन। हालेलुया। म भन्छु तपाईँको आफ्नो सम्बन्धहरूको लागि पनि वचन अनुसार निर्णय गर्नु होला। तपाईँको आफ्नो सम्बन्ध कस्तो छ त्यो परमेश्वरको वचनसँग मिल्छ मिल्दैन, र आफूलाई तपाईँले परमेश्वरको वचन अनुसार ढाल्नुहुन्छ हुँदैन, त्यो सम्बन्ध अनुसार निर्णय लिनुहोस्। हालेलुया। अनि हेर्नुहोस् है, त्यस पछाडि त्यसो भयो भने चाहिँ के हुन्छ भने परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के छ त्यो तिमीहरूले जाँच्नु सक्छ। अब मात्रै जाँच्न मिल्छ जब तपाईँले शरीरको बलिदान गर्नुभयो, जिउँदो शरीरको जिउँदो बलिदान गरिदिनु भयो होइन, अथवा पाप स्वभावलाई त्याग्दै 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 जिउन थाल्नुभयो। अब त्यसो गरेर तपाईँले आत्मिक आराधना परमेश्वरलाई दिन थाल्नुभयो र तपाईँले यो संसारको ढाँचा अनुसार, यो संसारको प्याटर्न अनुसार चल्नु छोडेर अब चाहिँ मनमा नयाँ भएर परमेश्वरको वचन अनुसार हरेक कुरालाई निर्णय गर्न थाल्नुभयो भने चाहिँ तपाईँले के गर्न थाल्नुहुन्छ भने परमेश्वरले मेरो जीवनमा के इच्छा राख्नु रहेछ, के चाहनुहुँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्दै जानुहुन्छ। आमेन। हालेलुया। अब हेर्नुहोस् 3 देखि, किनभने मलाई दिएको अनुग्रह अनुसार तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु जसले आफूलाई जस्तो सम्झनुपर्छ त्योभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। आमेन। हालेलुया। होइन, परमेश्वरले जब हामीले आफूलाई जाँच्न थाल्छौँ ती कुराहरू गरेर त्यस पछाडि हामीलाई बुझ्न थाल्छौँ क्या परमेश्वरले मेरो जीवनमा के इच्छा राखेको छ भनेर बुझ्न चाहन्छौँ। अनि त्यतिखेर चाहिँ के भनेको छ भने जसलाई जस्तो तरिकाले बोलाएको छ होइन त्यसले आफूलाई त्यही तरिकाले सोचोस्, त्यही तरिकाले सम्झोस्, त्योभन्दा माथि नसम्झोस्। आमेन। हालेलुया। होइन, एकजना आराधनाको लागि बोलाएको छ भने ऊ म पास्टर हो भनेर नसोचोस्। हालेलुया। एउटा प्रचारकको लागि बोलाएको छ भने म चाहिँ आगमवक्ता हो भनेर उसले नसोचोस्। तपाईँ आमाको सेवा गर्नको लागि बोलाउनु भएको छ भने तपाईँ एल्डर हो भनेर नसोच्नुहोस्। आफूलाई जस्तो तरिकाले परमेश्वरले बोलाउनु भएको छ त्यस्तै तरिकाले सोच्नुहोस् अनि तपाईँ त्यही नै बन्नुहोस्, फाल्टो कुरा नगर्नुहोस्, किनकि परमेश्वरको इच्छा त्यही हो। आमेन। हालेलुया। हालेलुया। मलाई परमेश्वरले पास्टरको सेवाकाई गर्नु बोलाउनु, मलाई परमेश्वरले शिक्षकको सेवाकाई गर्नु बोलाउनु, अब म आराधना वर्शिप लिडर हुन चाहन्छु किनकि त्यो परमेश्वरको इच्छा होइन मेरो। त्यसको मतलब म आराधना गर्दिनँ भनेको होइन, तर मलाई आराधनाको लिड गर्नुपर्छ सन्डे नै पछि भन्ने मेरो होइन। आराधना टिचिङ गर्न सक्छु तर म आराधनै गर्नुपर्छ मलाई आइतबार मेरो कुनै लिस्टमा आराधनाको नाम हाल्दै भन्ने होइन, किनकि त्यो मेरो बुलाड होइन, परमेश्वरको इच्छा होइन। हालेलुया। जब परमेश्वरको इच्छा विपरीत काम हुन्छ नि हाम्रो जीवन लथालिङ्ग हुन्छ। हामी किन समस्यामा पर्छौँ धेरैचोटि भन्दाखेरि परमेश्वरको इच्छा, सठिक इच्छा, ग्रहणयोग्य इच्छा के हो मेरो जीवनमा भनेर मैले बुझिनँ, हामीले पनि बुझिनौँ भने समस्यामा पर्छ। हेर्नुहोस् है, त्यसकारण परमेश्वरले जस्तो तरिकाले तपाईँलाई बोलाउनु भएको छ, मलाई बोलाउनु भएको छ त्यही नै सोच्नुहोस्। अलिक तल हेर्नुहोस् 4मा, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको काम एउटै हुँदैन। मलाई टाउकोले के काम
गर्नु भनेर बोलाएको छ त्यही टाउकोले त्यही काम गर्छ। आँखाले के काम गर भनेर बोलाएको छ आँखाले त्यही काम गर्छ। मुखले के काम गर भनेर बोलाएको छ त्यही काम गर्छ। हातले खुट्टाले के काम गर भनेर बोलाएको छ त्यही काम गर्छ। आमेन। म खुट्टाले कसैलाई पनि जय मसीह भन्दिनँ, किनकि खुट्टा जय मसीह भन्नको लागि बनाइएको होइन। हालेलुया। त्यसकारण सेवकाई मण्डली हाम्रो जीवनमा सही तरिकाको इच्छा र सही तरिका बुलाहाट हाम्रो जीवनमा छैन भने त्यो हामी समस्यामा पर्छ। यो म अनुसार होइन, तर परमेश्वरको वचन अनुसार हुन्छ। मैले के भनेको अनुसार होइन, परमेश्वरले जे भन्नु भएको छ त्यही अनुसार हुन्छ। आमेन। अनि 6 मा हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। आगमबाडीको हो भने आगमबाडी विश्वासको परिणाम अनुसार आगमबाडीको बोलाउनु भएको छ, वरदान दिएको छ। तपाईँले जाँच्नु भएको छ, फेरि त्यत्तिकै आगमबाडी म गर्छु नभन्नुहोस्, जाँच्नुहोस् आफूलाई। जाँच्ने तरिका अघि मैले बताएको छु। त्यो जाँच्दाखेरि चाहिँ तपाईँ आगमवक्ता हो, आगमबाडी गर्न बोलाएको हो भने गर्नुहोस्। आमेन। हालेलुया। यदि मैले प्रचार गरेको र मैले सेवाकाई गरेको तपाईँले एप्रुभ गर्नुहुन्न भने मैले छोड्नुपर्छ, किनकि त्यो बुलाहाट मेरो होइन। मैले प्रचार गरेको तपाईँलाई ठिक लागेको छैन, उल्टो पाल्टो भइरहेको छ, तपाईँ बुझ्नुहुन्न भने मैले त्यो प्रचार गर्नु बन्द गर्नुपर्छ। त्यो मेरो बुलाहाट होइन। तर त्यो सत्यता अनुसार भन्नुपर्छ। हालेलुया। किन हामी परमेश्वरको विरुद्धमा किन जाने, आफै किन जाने होइन। अनि 6 नम्बरमा समय चाहिँ एकदम गइसक्यो, अब एकदम उडाउने पऱ्यो 10 मिनटमा। मैले सेवाको हो भने सेवाको काममा होइन, तपाईँ कतिजनालाई सेवा दिने वरदान छ होइन। अब हाम्रो विशेष भक्त दाइले धेरै सेवाको कामहरू गर्छ। अब गाडीमा घरि कसलाई टिप दिइराख्नुहुन्छ होइन, यो ल्याउनु पऱ्यो, त्यो गर्नु पऱ्यो, हाम्रो भीम दाई यो पकाइदिनु पऱ्यो, त्यो पकाइदिनु, त्यो सेवाको वरदान हो। सेवाको वरदान हो भने सेवाकै वरदान गर्नु, त्यही वरदानमा चल्नुहोस्। होइन पास्टर म प्रचार गर्छु नभन्नुहोस्। हालेलुया। त्यहाँबाट हुन्छ समस्या, त्यहाँबाट आउँछ समस्या। अब म चाहिँ सेवाको वरदान छ, अनि यहाँ चाहिँ के भयो, तपाईँले डक्टरकोमा लानुपर्ने बिरामी पाइलटकोमा लानुभयो भने चाहिँ समस्या हुन्छ। अथवा डक्टरकोमा लानुपर्ने बिरामीलाई चाहिँ तपाईँले मेकानिककोमा लानुभयो भने खोल्छ है, धेरै पार्ट पुर्छ फेरि मेकानिकले। त्यसकारण हेर्नुहोस्, सेवाको काम भने सेवाको काम, शिक्षा दिनेले शिक्षा दिने काम हो। आमेन। हालेलुया। मैले अघि भने मैले शिक्षा दिँदाखेरि यो शिक्षा ठिक छैन भन्नुहुन्छ भने मैले शिक्षा दिने काम रोक्नु पनि पर्ने हुन्छ। किनभने त्यो बुलाहाटै छैन, मैले किन जबरजस्ती शिक्षा दिने, किन परमेश्वरको समस्या मैले भोग्ने होइन। बरु राम्रो साइड लाग्यो। तर यदि मलाई परमेश्वरले शिक्षा दिनुभएको बोलाएको भने तपाईँले इन्कार गर्नुभयो भने परमेश्वरले स्वीकार गर्ने मान्छेहरू ल्याउनुहुन्छ। आमेन। किनभने त्यो बुलाहाट चाहिँ कहिले पनि परमेश्वरले टलेर लानु हुँदैन, खोसेर लानु हुँदैन। त्यो बुलाहाटलाई चाहिँ परमेश्वरले योजना गरेको हुन्छ, इच्छा गरेको हुन्छ, पुरा गरेर छाड्नुहुन्छ। आमेन। अर्ती दिने काममा, दान दिनेले उदार चित्तले होइन। तपाईँ कतिजना अर्ती बुद्धि दिनु सक्नुहुन्छ, दिनुहोस्। त्यो अर्ती बुद्धि दिनुहोस्। हालेलुया। कति दान दिने क्षमता भएको हुन्छ, गोजीबाट निकालेर दिने दान, गिभिङ हार्ट हुन्छ। यदि तपाईँसँग गिभिङ हार्ट छ भने नरोक्नुहोस्, त्यसलाई दिनुहोस्। आमेन। कसलाई दिने इच्छा गर्छ परमेश्वरलाई, कसलाई देखाउँछ दिनुहोस्। त्यो इच्छा परमेश्वरको। हालेलुया। अनि त्यो उदार चित्तले, अब शासन गर्नेले पनि दत्त चित्तले
अनि कृपाको काम गर्नेले खुसीसित गरोस् हैन। शासन गर्ने काम भनेको चाहिँ मसँग अझै 7-8 मिनट टाइम छ, हामी 3 बजीसम्म मात्रै सक्छौँ। के अरे शासन गर्नेले दत्तचित्त शासन गरोस् भनेको, शासन गर्ने भनेको प्रशासकहरू, मण्डलीको प्रशासक चाहिँ विशेष गरेर पास्टरहरू होइन। जसरी हामीले स्कुलमा प्रशासन गर्नेहरू प्रिन्सिपलहरू हुन्छ, प्राध्यापकहरू, उनीहरूले चाहिँ सही तरिकाले शासन गरोस् भनेर यहाँ भन्छ। हालेलुया। अनि शासन गर्ने मान्छेले जस्तो पाए त्यस्तै परमेश्वरको इच्छा विपरीतको शासन गर्न मिल्दैन। यदि मैले पनि तपाईँसँग शासन गर्दाखेरि परमेश्वरको इच्छा विपरीतको शासन गरेँ भने त्यसको भोगाइ मैले नै लिनुपर्ने हुन्छ होइन। तर मैले परमेश्वरको इच्छा अनुसार तपाईँसँग शासन गरेँ भने चाहिँ त्यो चाहिँ फेरि मेरो लागि पनि आशिषको कुरा, त्यो चाहिँ परमेश्वरको इच्छा पनि पुरा गरेको। आमेन। हालेलुया। तपाईँले हिजोअस्ति एउटा के अरे फेसबुकमा मैले एउटा न्युज आएको थियो, नेपालमा एउटा इङ्ग्लिस स्कुलमा बिचारा एउटा नानीलाई चाहिँ यहाँदेखि यहाँसम्म रातै हुने गरी कुटेछ झापा। अनि त्यो झापाका त्यो टिचरलाई रेस्टिगेट गरी पक्ड्यो। अनि त्यस पछाडि उसको लाइसेन्स खुसिएको छ, अब उसले टिचिङ गर्नु पाउँदैन, किनकि उसले शासन गर्ने तरिका त्यो होइन होइन। शासन गर्ने तरिका होइन त्यो। एउटा बालकलाई एउटा शिक्षकले कसरी शासन गर्नुपर्छ त्यो गलत शासन हो। त्यसकारण शासन गर्दा हामीले परमेश्वरको वचन अनुसार शासन गर्नुपर्ने हुन्छ। आमेन। हालेलुया। अनि यहाँनिर 6 मा एकचोटि म पढ्छु, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। हेर्नुहोस्, अलग अलग वरदान हामीसँग छ, एउटै वरदान हामीसँग छैन। कसैलाई पास्टरको छ, कसैलाई शिक्षकको, प्रेरितको, कसैलाई आगमवक्ताको, प्रचारकको, कसैलाई सेवा गर्ने, कसैलाई होइन जुत्ता पन्छाउने समस्या तपाईँलाई विभिन्न किसिमको वरदान दिन्छ, कसैलाई दिने वरदान, अर्थ उपदेश भनेको चाहिँ उत्साह गर्ने, काउन्सिलिङ गर्ने वरदानहरू छ। कसैलाई म्युजिकको वरदान होला, आराधना गर्ने वरदान होला, कसैलाई शासन गर्ने वरदान होला। त्यो अनुसारै हामीले काम गर्नुपर्छ। आमेन। हालेलुया। होइन, भरे यहाँनिर के अरे यहाँनिर हामीले अर्ती दिने वचन, अर्ती दिने वरदान पाएको मान्छेले चाहिँ शासन पनि गर्यो, अर्ती दिने वरदान पाएको मान्छेले चाहिँ आराधना पनि गर्यो, अर्ती दिने के अरे वरदान भएको मान्छेले चाहिँ ट्रेजरर पनि गर्यो, सबै गऱ्यो भने के हुन्छ, लथालुङ्गे हुन्छ। त्यसरी हामीले परमेश्वरको इच्छालाई पुरा गर्न सक्दैनौँ। त्यसरी हाम्रो आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरको इच्छालाई पुरा गर्न दिँदैनौँ। त्यसरी चाहिँ हामीले हाम्रो मण्डलीमा परमेश्वरको इच्छा पुरा गर्न दिँदैनौँ। त्यसरी चाहिँ हामीले हाम्रो परिवारमा परमेश्वरको इच्छा पुरा गर्न दिँदैनौँ। यदि परमेश्वरको इच्छा तपाईँको जीवनमा, मेरो जीवनमा, परिवारमा, मण्डलीमा पुरा हुनुपर्छ भने चाहिँ हामीले परमेश्वरको आदर गर्न सिक्नुपर्छ। आमेन। अनि त्यो आदर गर्नको लागि चाहिँ के हो भने हामीले यो शरीरलाई जिउँदो बलिदान गर्नुपर्छ, पापलाई छोड्दै भागिरहनुपर्छ। हालेलुया। अनि अर्को चाहिँ पापलाई छोड्दै त्यस पछाडि हामीले आत्मिक आराधना परमेश्वरलाई दिनुपर्ने हुन्छ। आमेन। अनि त्यस पछाडि चाहिँ हामीले यो संसारको ढाँचालाई छोडेर, संसारसँग मिल्ने जीवनलाई छोडेर चाहिँ एउटा कुरा याद गर्नुहोस्, मलाई एउटा ठ्याक्कै आयो, मैले यो कुराहरू सोच्दै थिएँ, विशेष चेलीबेटीहरू होइन, यो संसारले चाहिँ 0 फिगर भन्छ नि त, यत्रो कम्मर भएको भन्छ होइन, त्यस्तो चाहिँ राम्रो भन्छ छोरीचेलीलाई। यो संसारको ढाँचामा नचल्नुहोस्, त्यो चाहिँ संसारको ढाँचा हो। आमेन। हालेलुया। संसारले भनेको तपाईँ 0 फिगर हुनुपर्छ, परमेश्वरले भन्नुभएको छैन कहीँ त 0 फिगर होस् भनेर। हालेलुया। हामीलाई जस्तो फिगर दिनुभएको छ परमेश्वरले त्यही फिगर राम्रो छ। आमेन। हालेलुया। यो संसारको ढाँचालाई छोडेर मनमा, यो दिमागमा परिवर्तन हुनुपर्छ। अघि
एउटा मेमोरीलाई डिलिट गरेर परमेश्वरको वचन हालेर नयाँ भएर डिसिजन सही लिनुपर्ने हुन्छ। हालेलुया। अनि सही डिसिजन लिन थालेपछि चाहिँ तपाईँको जीवनमा नि के छ परमेश्वरको इच्छा परमेश्वरले प्रकट गर्न थाल्नुहुन्छ। आमेन। हालेलुया। जस्तो हामीले कोही व्यक्तिलाई त्यो काममा देखिरहँदाखेरि हामीलाई एकदम मजा लाग्छ, रमाइलो लाग्छ भने परमेश्वरको इच्छा त्यहाँ छ। जस्तो हाम्रो भक्त दाइले विभिन्न कामहरूमा हामीलाई सहयोग गरिरहेको हुन्छ, हामीलाई मजा लाग्छ। अनि कोही बेला भक्त दाइ छैन भने खिन्न पनि लाग्छ। त्यसकारण अघि मैले यो के अरे प्रभुको सामान किन्नको लागि मलाई एकदम टाइमै पाइनँ, किनभने म कुनै ठाउँमा प्रार्थना गर्नु गएको थिएँ। अनि त्यही ठाउँबाट मैले भक्त दाइलाई कल गरेँ, यस्तो यस्तो सामान किनेर ल्याउनुहोस्, जुस के छ। त्यो सेवा गर्ने हृदय हो, त्यो वरदान हो। आमेन। हालेलुया। अनि मान्छेले त्यो कुराहरूलाई देख्छ, बुझ्छ। तपाईँ त्यो ठाउँमा रहेको चाहिँ मन पराउँछ मान्छेले भने त्यो चाहिँ परमेश्वरको इच्छा छ त्यहाँ, होइन? यदि मैले गरेको सेवकाई र मैले बोलेको कुरा तपाईँलाई फाइदा हुँदैन, तपाईँलाई आशिषित हुँदैन भने मैले रोक्नुपर्छ। हालेलुया। अनि त्यसरी चाहिँ तपाईँले जाँच गर्नुहोस् है, आफ्नो जीवनमा के छ परमेश्वरको इच्छा, मण्डलीमा के छ, परिवारमा के छ। आउने दिनहरूमा परिवारमा परमेश्वरको इच्छा के छ, मण्डलीमा के इच्छा छ भन्ने विषयलाई म प्रचार गर्नेछु। आमेन। हालेलुया। ठ्याक्कै 45 भयो। युथ भाइ बहिनीहरू अलिकति अगाडि आइदिनुहोस्। हामी एउटा